हजुरलाई आज म घरमै सजिलैसँगले यस्तो सफ्टवाला चना भुटेर देखाउँदैछु। नमस्ते, युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरलाई धेरै धेरै स्वागत छ। हेर्नुहोस् त यो चना कति क्रन्ची छ। विशेष गरेर यस्तो चना चाहिँ हाम्रो चाहिँ गाउँघरतिर बालुवामा वा चाहिँ नुनमा भुट्ने गरिन्छ। त्यसरी भुट्दाखेरि अलिकति समय लाग्छ र अलिक गाह्रो पनि हुन्छ टेम्परेचर मिलाउनलाई। आजको रेसिपी बनाउन मैले 150 ग्राम कालो चनालाई लिएँ र 150 ml तेललाई लिएँ। आज चाहिँ एकदमै सजिलो तरिकामा म यसरी भुटेर देखाउँदैछु। यस्तो एउटा चिज भयो भने चाहिँ सजिलो हुन्छ भुट्नको लागि। र सुरुमा तेल तताउनुपर्छ। तेल एकदमै हाई फ्लेममा तताउनु होला है। तेल एकदमै तात्नुपर्छ हाम्रो चाहिँ। सुरुमा तेल तातो कि तातेन यसरी मैले चेक गर्दैछु 3-4 वटा चना राखेर। र हेर्नुहोस् है त मजाले फुर्न थालिसकेको छ। र करिब 2 मुठी गरेर राख्न सक्नुहुन्छ हजुरहरूले। र यसलाई 1 मिनेटसम्म मजाले तेलमा डिप फ्राई गर्छौँ हामी। मजाले भुट्न थालिसकिएको छ। हेर्नुहोस् है, भुटिसकेपछि पनि हामी एकैछिन यसरी फ्राई गर्नुपर्छ। यसो गऱ्यौँ भने चाहिँ एकदमै क्रन्ची हुन्छ हाम्रो चना। चनामा भरपुर मात्रामा फाइबर र प्रोटिन पनि हुने गर्दछ र यसले चाहिँ हाम्रो कब्जियतको समस्यालाई पनि हराउँछ यदि हामीले दिनमा 100 ग्राम जति चना खायौँ भने चाहिँ। तर हजुरहरू डायबिटिजको पेसेन्ट हुनुहुन्छ भने चाहिँ अलिकति विचार पुर्याएर मात्रै खानु होला है चना चाहिँ। र यतिको 1 मिनट जति मजाले डिप फ्राई गरिसकेपछि मैले यसरी एउटा टिस्यु पेपरमा निकालेँ। यसो गऱ्यौँ भने चाहिँ तेलहरू जम्मै टिस्यु पेपरले सोस्छ। यसलाई डढ्न चाहिँ दिनु हुँदैन है साथीहरू। र साथसाथै मैले यसरी बाँकी भएको चनालाई पनि भुटेँ। करिब 2 मुठी गरेर हजुरहरूले मजाले भुट्न सक्नुहुन्छ। यसलाई कन्टिन्युसली चलाइराख्नुपर्छ है भुट्दाखेरि चाहिँ। अझ यस्तो प्यानमा भन्दा पनि कराईमा भुट्नुभयो भने अझै सजिलो हुन्छ। हल्का भुटिन थालिसकेपछि एकैचोटि निकाल्नु हुँदैन। यो सबै भुट्नको लागि चाहिँ मजाले 1 मिनटसम्म यसरी चलाइकन फ्राई गर्नुपर्छ। बिचबिचमा यसरी हेरिरहनु होला है, नत्र चाहिँ यो डढ्न पनि सक्छ। यसरी सजिलैसँगले हामीले सफ्टवाला चना तयार गर्न सक्छौँ। पुरै टिस्यु पेपरले हामीले यसको तेल सोच्यौँ भने चाहिँ त्यति ओइली पनि हुँदैन। यो चनालाई चाहिँ हामीले चटपटेहरूमा पनि युज गर्न मिल्छ। यसरी सजिलैसँगले नै तयार हुन्छ। हजुरहरूले पक्कै पनि आफ्नो किचनमा एकचोटि चाहिँ जसरी पनि ट्राई गर्नु होला है त। र यो कतिको क्रन्ची भएको छ म हजुरहरूलाई देखाउँछु र खाएर पनि देखाउँछु है त। वाउ, हेर्नुहोस् है, ल मैले टेस्ट गरेँ। एकदमै मिठोसँगले तयार भइसकेको छ। थोरै नुन पनि हाल्न सक्नुहुन्छ मनपर्छ भने। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे, ह्याप्पी कुकिङ टु अल अफ यु। गुड बाई। सधैँ खुसी रहनुहोला।